आज 2077 साल पौष 12 गते आइतबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा डाकमान राई र गोमा परियारको नमस्कार। प्रदेशैपिच्छे अविश्वासको प्रस्ताव, प्रदेश 1 का अर्थमन्त्री बर्खास्त, नेकपा विवादमा केन्द्रीय कमिटिको गणित निर्णायक, चिनिया उच्च स्तरीय टोली नेपाल आउँदै, देशैभर भ्यौटाहरू बनाउने होडबाजी, प्रधानमन्त्रीको गृहनगरमा 1.5 अर्बको भ्यौटाहरू बन्दै लगायतका खबर आजका पत्र पत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको गाउँ फर्कँदैनन् युवती शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। हुम्लाको हिमालपारीको गाउँ लिम्बीमा केटालाई विवाह गर्न कठिन हुन थालेको छ। जिल्लाबाट बाहिर विशेष गरी काठमाडौँ र भारतमा त्यहाँबाट अध्ययन गर्न आएका युवती गाउँ फर्कन इच्छुक नभएपछि केटालाई विवाह गर्न समस्या पर्न थालेको हो। नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिम्बीका हल्जी गाउँका स्थानीय सोनदोर्जी तामाङले लिम्बीमा केटालाई विवाह गर्न समस्या हुन थालेको बताउनुभयो। उहाँले सानैमा जिल्ला बाहिर जाने तथा गुम्बामा टोपेनी हुन जाने युवतीले गाउँमा आउन नमानेपछि केटालाई विवाहको समस्या हुन थालेको उल्लेख गर्नुभएको छ। पहिले गाउँमा बहुपति प्रथाका कारण केटी अविवाहित बस्नुपर्ने अवस्था थियो। अहिले भने जिल्ला बाहिर गएका युवती गाउँ फर्कन नमानेका कारण युवालाई विवाहको समस्या पर्न थालेको स्थानीयवासीको भनाइ छ। लिम्बीमा प्रचलित बहुपति र नेलु प्रथाबाट आजित भएका युवतीहरू बुझेर नै यी प्रथाप्रति वितृष्णा व्यक्त गर्न थालेको स्थानीय राङडोल तामाङले बताउनुभयो। यही समस्याबाट मुक्ति पाउन लिम्बी गाउँबाट अध्ययन गर्न पुगेका युवती गाउँ फर्कन नमान्ने उहाँले बताउनु भएको छ। गाउँमा आए बहुपति प्रथा स्वीकार गर्नुपर्ने, यो नस्वीकारे नेलु स्वीकार गरेर बस्नुपर्ने अवस्था रहेको छ। दुवै प्रथा विकृति हुन् भन्ने बुझेका युवतीहरू गाउँमा आए समस्या हुने भएपछि गाउँ आउने नमान्ने बिना तामाङले बताउनुहुन्छ। युवती गाउँमा नआएपछि केटालाई विवाह गर्न समस्या भइरहेको वडा अध्यक्ष पालजोर तामाङले बताउनुभयो। लिम्बीका 147 घरधुरीमा 1200 जनसङ्ख्या रहेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नेकपा विवादमा केन्द्रीय कमिटिको गणित निर्णायक कान्तिपुर दैनिकमा छापिएको खबर छ। नेकपाको विवादमा केन्द्रीय कमिटिको अङ्क गणित महत्त्वपूर्ण मानिएको छ। केन्द्रीय कमिटिको बहुमत जुन पक्षले साबित गर्नेछ त्यही पक्षले नेकपाको नाम, चिन्ह र झण्डा पाउने निश्चित छ। दुवै पक्षले केन्द्रीय कमिटिमा आफ्नो बहुमत रहेको र सानो समूह मात्रै छुट्टिएको आरोप लगाइरहेका छन्। यस्तो बेलामा निर्वाचन आयोगमा हुने केन्द्रीय कमिटिका सदस्यहरूको शनाखत नै पार्टीको आधिकारिकताका लागि महत्त्वपूर्ण मानिनेछ। राजनैतिक दल सम्बन्धी ऐन 2063ले प्रष्ट रूपमा दलको मान्यता सम्बन्धी केन्द्रीय समितिको बहुमत रहेको पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको मान्यता दिनुपर्ने भनेको छ। त्यसमा निर्वाचन आयोगलाई दायाँ बायाँ गर्ने ठाउँ छैन। तर विवाद निरूपणका क्रममा आयोगले केन्द्रीय कमिटी कुन संख्यालाई मान्यता दिन्छ, नेकपाको भविष्य त्यसमा निर्भर हुने देखिन्छ। नेकपाको केन्द्रीय कमिटी 441 सदस्यीय वा 1179 सदस्यीय आयोगले कसलाई मान्यता दिन्छ, नेकपाको हकमा आयोगको त्यही निर्णय महत्त्वपूर्ण हुनेछ। यता हिमालय टाइम्समा तत्कालीन माओवादीका थुप्रै नेतालाई आफूसँगै राख्न प्रधानमन्त्री ओली सफल, कतिपय आफ्नै सहकर्मी भने अर्को धारमा सबैको आँखा गौतममा शीर्षकमा खबर छापिएको छ। नेकपाका 2 खेमाले अलग अलग बाटो तय गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभयो। शुक्रबार गरिएको मन्त्री परिषद विस्तारमा 8 मध्ये आफूलाई साथ दिने 5 जना पूर्व माओवादी नेतालाई उहाँले मन्त्री बनाउनु भएको छ। प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओलीले लामो समयदेखिका सहयोद्धाहरू समेत गुमाउनु भएको छ। यद्यपि उहाँ सशस्त्र द्वन्द्वमा प्रचण्डलाई साथ दिएका तत्कालीन माओवादीका थुप्रै नेताहरू आफूसँगै राख्न भने सफल हुनु भएको छ। तत्कालीन माओवादीका नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाहलाई प्रधानमन्त्री ओलीले आफू निकट पार्नु भएको छ। जसमध्ये उहाँले टोपबहादुर रायमाझी ऊर्जा, जलस्रोत तथा सिँचाइ, मणि थापालाई खानेपानी तथा सरसफाई र प्रभु शाहलाई शहरी विकास मन्त्रीको जिम्मेवारी पनि दिनुभएको छ। यस्तै उहाँले रामबहादुर थापालाई गृह मन्त्रालयको र लेखराज भट्टलाई उद्योग मन्त्रालयको जिम्मेवारीमा यथावत राख्नु भएको छ।
यता कान्तिपुर दैनिकमै अर्को खबर छ। प्रदेशपछि अविश्वास शीर्षकमा नेकपा विभाजनको प्रभाव प्रदेश सभामा पर्न थालेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेसँगै अन्य प्रदेशमा पनि गृह कार्य भइरहेको छ। नेकपाको बहुमत सहित 6वटै प्रदेशमा बनाएका सरकार पार्टी विभाजनपछि संकटमा परेका हुन्। जनता समाजवादी पार्टीको सरकार रहेको प्रदेश 2मा भने आफ्नै दलबाट सरकार फेर्ने कसरत पहिलेदेखि चलिरहेको छ। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनीमा प्रधानमन्त्री केपी शर्मा ओली निकट मुख्यमन्त्री छन्, जहाँ नेकपाकै पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षले प्रदेश सरकारको नेतृत्व परिवर्तनका लागि कसरत गरिरहेका छन्। दाहाल नेपाल निकट मुख्यमन्त्री रहेका कर्णाली र सुदूरपश्चिम प्रदेशमा ओली पक्ष सरकारलाई अप्ठ्यारोमा पार्न जुटेको छ। प्रदेश 1 र लुम्बिनीमा दाहाल नेपाल तथा कर्णाली र सुदूरपश्चिममा ओली समूह प्रदेश सरकारलाई अप्ठ्यारोमा पार्ने कसरत गर्दैछन्। प्रदेश 1 का अर्थमन्त्री इन्द्रबहादुर आङ्गोलाई मुख्यमन्त्री शेरधन राईले पदबाट हटाएका छन्। चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ एचई नेतृत्वको एक उच्च स्तरीय प्रतिनिधि मण्डल आइतबार काठमाडौँ आउँदैछ। सत्ताधारी दल नेकपामा आएको विभाजनले नेपालमा बढ्ने देखिएपछि नेपालको राजनीतिक घटनाक्रमबारे जानकारी लिने उद्देश्यले 4 सदस्यीय चिनिया टोली आउने भएको हो। उपमन्त्री कुओ नेतृत्वको प्रतिनिधि मण्डल नेपालमा 4 दिन रहने भएको छ। त्यसक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाको एक समूहका अध्यक्ष 2 पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत नेतासँग भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दम लगानीमा 100 मिटर अग्लो भ्यू टावर बनाउँदैछ। राष्ट्रिय ग्रुपको आयोजनामा समावेश 18 तले यो टावरको निर्माणले वरिपरिका सर्वसाधारणलाई भने हर्षभन्दा चिन्ता थपेको छ। भ्यू टावरको पश्चिमतिरको पर्खालसँगै जोडिएको टुकुरे बस्तीमा 100 परिवार सुकुम्बासीको बसोबास छ। 2022 देखि त्यहाँ बसोबास गरिरहेका उनीहरूले अहिलेसम्म जग्गाधनी प्रमाण पूर्जा पाएका छैनन्। टावर बन्न थालेपछि उनीहरूलाई त्यहाँबाट लखेटिने चिन्ताले मात्रै सताउँछ। सरकारले उनीहरूको व्यवस्थापनमा कुनै चासो देखाएको छैन। टुकुरे बस्तीको 65 वर्षीय भीमकुमारी विकले आँगनमै भ्यू टावर ठडिएपछि बस्तीबाटै हटाउँछ कि भन्ने चिन्ताले राति निन्द्रा पनि नलाग्ने बताइन्। यही बस्तीमा जीवनका 5 दशक बिताइसकेकी उनले भोगचलन गरेको 12 कट्ठा जग्गाको फिल्ड बुक भए पनि जग्गाधनी प्रमाण पूर्जा पाएकी छैनन्। प्रधानमन्त्रीको गृहनगर दमकमा 1.5 अर्बको 18 तले भ्यू टावर बनेपछि छेउछाउमा यस्तो दृश्य देखिएको छ भनेर नयाँ पत्रिकाले छापेको छ। अस्पताल, विद्यालय, सडक र नहर होइन, देशभर भ्यू टावर बनाउने होडबाजी शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। गोर्खापत्रमा खबर छ। धमाधम बन्न थाले स्थानीय तहका भवन शीर्षकमा न्यूनतम सुविधा सहितको प्रशासनिक भवन नभएका स्थानीय तहले धमाधम नयाँ प्रशासनिक भवन बनाइरहेका छन्। कतिपय स्थानीय तहका प्रशासनिक भवन निर्माण सम्पन्न भइसकेका छन् भने अधिकांश निर्माणाधीन अवस्थामा रहेका छन्। सरकारले 2 वर्ष अघि आफ्नो नीति कार्यक्रम र बजेटमै 3 वर्षभित्र सबै स्थानीय तहको प्रशासनिक भवन निर्माण सम्पन्न गरिसक्ने धारणा घोषणा गरेको थियो। सोही घोषणा अनुसार अहिले स्थानीय तहमा प्रशासनिक भवन निर्माण कार्यलाई तीव्रता दिएको छ। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले प्रशासनिक भवन निर्माण कार्यलाई उच्च प्राथमिकता दिएर निर्माण गरिरहेका छन्। पुराना 58 नगरपालिका मध्ये 42 वटाको मात्र आफ्नै प्रशासनिक भवन थिए भने बाँकी 711 वटा गाउँपालिका र नगरपालिकाको प्रशासनिक भवन नभएको गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र नेपाल नगरपालिका संघले जनाएका छन्। प्रतिनिधि सभा विघटन हुँदा राष्ट्रिय सभा अधिवेशनमा बिजनेस के हुन्छ शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। 2 वर्ष कार्यकाल बाँकी रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि धेरैको ध्यान राष्ट्रिय सभाको अधिवेशन र त्यसले गर्ने काममा छ। संघीय संसदका 2 सदन मध्ये प्रतिनिधि सभा विघटन भए पनि सरकारले अधिवेशन सञ्चालन गर्दा राष्ट्रिय सभाले आफ्नो नियमित काम कारबाही अघि बढाउन सक्छ। 17 पुसबाट राष्ट्रिय सभा अधिवेशन सुरु हुँदैछ। कानून निर्माण प्रक्रियालाई टुङ्गोमा पुर्याउने बाहेक अरू सबै काम यो सदनले विगत झैं नियमित अघि बढाउन सक्ने संसद सचिवालय बताउँछ। सदनमा विधेयक आउने समितिमा विधेयकमाथि छलफल गर्ने काम निरन्तर हुन्छ। कानून निर्माणका लागि विधेयक दुवै सदनले पास गर्नुपर्ने भए पनि आफ्नो सदनमा रहेका विधेयकहरूमाथि राष्ट्रिय सभाले काम टुङ्ग्याउन सक्छ।
आगामी 6 महिनाभित्र भूकम्प प्रभावित जिल्लामा नयाँ विद्यालय भवन निर्माण कार्यले पूर्णता पाइसक्ने भएको छ। नेपाल सरकारको लगानीमा विद्यालय भवनको निर्माण कार्य आगामी असार मसान्तभित्र सम्पन्न भए पनि विदेशी दाताले निर्माण गरिदिने भवन सम्पन्न हुन अझै केही समय लाग्ने भएको छ। गत 2072 सालको भूकम्पले 31 जिल्लाका 7,923 विद्यालय भवनमा क्षति पुगेको थियो। तीमध्ये 7,553 भवनको पुनर्निर्माण भइसकेको छ भने अहिले 1,468 विद्यालय भवन निर्माण भइरहेका छन्। जग्गा व्यवस्थापन लगायतका कारण विद्यालय गाभिएकाले 370 विद्यालय भवन निर्माण गरिरहनु परेन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाका आयोजना निर्देशक रामशरण सापकोटाले हालसम्म करिब 85% विद्यालय भवनको निर्माण कार्य सम्पन्न भइसकेको बताउँदै भन्नुभयो। आगामी असार मसान्तसम्ममा क्षतिग्रस्त सबै विद्यालयले नयाँ भवन पाइसकेका हुनेछन्। नेपाल सरकारको लगानीमा निर्माण भइरहेका विद्यालय भवनको निर्माण कार्य छिट्टै सकिए पनि ढिला गरेर सम्झौता भएकाले एसियाली विकास बैंक, एडीबी र जापानी सहयोग नियोग जाइकाले जिम्मा लिएका सबै विद्यालय भवन सम्पन्न हुन अझै 3 वर्ष लाग्ने जनाइएको छ। गोरखापत्रमा खबर छ 6 महिनाभित्र विद्यालय निर्माणले पूर्णता पाउँदै शीर्षकमा। सार्वजनिक जग्गा संस्थालाई दान शीर्षकमा राजधानी दैनिकमा खबर छ। गौरीगञ्ज गाउँपालिका 2 कोरोबारी दासचौरीमा रहेको 4 बिघा जग्गा स्थानीयले कब्जामा लिएका छन्। स्थानीयले 4 बिघा 18 कट्ठा 10 धुर सार्वजनिक जग्गा कब्जा गर्दै आएका 2 व्यक्तिले आफ्नो स्वामित्व छाडेको बताएका छन्। वडा कार्यालयले डाकेको सर्वपक्षीय बैठकको निर्णय पुस्तिकामा हस्ताक्षर गर्दै भेलाले गरेको निर्णय ती 2 व्यक्तिले स्वीकार गरेका छन्। गौरीगञ्ज गाउँपालिका 1 बस्ने विश्वप्रसाद अधिकारी र उनका छोरा राजु कुमार अधिकारीले आफ्नो नाममा रहेको भनी सार्वजनिक जग्गा कब्जा गरेर उपभोग गर्दै आएका थिए। मानिसमा कोरोना भाइरस संक्रमण भइसकेपछि सबैभन्दा पहिला फोक्सोमा असर गर्छ। छाती सम्बन्धी रोग लागिसकेका व्यक्तिलाई कोरोना संक्रमणले झनै जटिल बनाउँछ। कोरोनाका कारण मृत्यु हुनेमा पनि दीर्घ रोगीहरू पर्ने भएकाले चिसोमा दम रोगीलाई अझ बढी जोगाउनु पर्ने चिकित्सकको भनाइ छ। चिकित्सकका अनुसार पछिल्लो समय दम रोगको समस्याबाट पीडित रहेका मानिस अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने गरेका छन्। हल्का समस्या आउँदा घरमै बस्ने र जब मानिसलाई धेरै गाह्रो हुन थाल्छ त्यो बेला मात्र अस्पताल पुग्ने हुँदा बचाउन कठिन हुन्छ। दम रोगीलाई जोगाउन घरमा पनि बढी स्याहार जरुरी हुन्छ। चिकित्सकका अनुसार चिसोमा ननिस्किने, चिसो खानेकुरा नखाने र पिउन तथा नुहाउन तातो पानीको प्रयोगले दम रोगीको स्याहारमा सहयोग पुग्छ। कोरोनाको महामारीसँगै वायु प्रदूषणले गर्दा मानिसमा श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने गरेको छ। वरिष्ठ श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर राजु पङ्गिनीले पहिले भेन्टिलेटरमा राखेका 80% मानिसलाई बचाउन सकिएकोमा पछिल्लो समय 50% 60%लाई मात्र बचाउन सकिएको अनुभव सुनाउनुभयो। दम रोगी जोगाउन स्याहार आजको गोरखापत्रमा खबर प्रकाशित छ। यता बेलायतमा नयाँ प्रकारको कोरोना भाइरस फेला परेपछि उक्त मुलुकबाट नेपाल भित्रिएका 235 जना नागरिक निगरानीमा परेका छन्। 14 जना क्वारेन्टाइनमा छन्। उनीहरूको स्वाब नमुना संकलन गरी नेपालमा नयाँ भाइरस प्रवेश भए नभएको अध्ययन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बेलायतबाट सिधै र अन्य मुलुकबाट बेलायत ट्रान्जिट हुँदै आउने नागरिकलाई निगरानीमा राखिएको जानकारी दिएका छन्। राजधानी दैनिकमा खबर छ अख्तियारले औल्यायो 3वटै सरकारका भ्रष्टाचार प्रवृत्ति शीर्षकमा महँगो निर्वाचन प्रणालीका कारण भ्रष्टाचारमा वृद्धि, सदाचार र नैतिक आचरणमा विचलन, राजस्व चुहाउटमा लगातार पुनरावृत्ति र सार्वजनिक खरिद ऐन उल्लङ्घन, उपभोक्ता समितिलाई औपचारिक मात्रै बनाइएको, जग्गा दर्ता सम्बन्धी फाइल र मिसिल नै गायब पार्ने गरिएको, ठेक्कामा सरकारी अधिकारीको अत्यधिक मिलेमतो, कृषि अनुदानमा व्यापक अनियमितता हुने गरेको, बिसौलिया प्रथा हावी हुँदै गएको, गैर कानूनी सम्पत्तिको शुद्धिकरण गर्ने प्रविधि बढेको। यता राजधानी दैनिकले नै अर्को खबर छापेको छ। फोहोर व्यवस्थापनमा सरकारी अस्पताल असफल शीर्षकमा अस्पतालहरूलाई रोगबाट मुक्त गराउने थलोका रूपमा लिइन्छ, तर तिनै अस्पतालबाट निस्कने फोहोरका कारण अर्को रोग निम्तिने जोखिम बढेको छ। सरकारी अस्पतालहरूबाट निस्किने स्वास्थ्य सेवा जन्य फोहोर मैला व्यवस्थापन कार्य प्रभावकारी नभएको देखिएको छ। केही सरकारी अस्पतालले फोहोरको वर्गीकरण नगरेको, ओपीडी अगाडि नै फोहोर सङ्कलन गरेर र लामो समयसम्म संक्रमित फोहोर एकै ठाउँमा
सङ्कलित फोहोर एकै ठाउँमा भण्डारण गर्ने गरेको पाइएको छ। शुक्रबार राजधानीका वीर ट्रमा सेन्टर, टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र कीर्तिपुर अस्पताल पुग्दा फोहोर व्यवस्थापन कार्य प्रभावकारी नभएको पाइएको हो। यो खबर राजधानी दैनिकले छापेको छ। अब भित्री पृष्ठका खबर। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न शनिबार बिहान खुमलचार पुगेका उपाध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभा भंग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयको आलोचना त गरे, तर आफ्नो लाइन भने खुलस्त पारेनन्। उनले आफू अझै पनि पार्टी एक गराउन सकिन्छ कि भनेर लागि परेको बताएका छन्। उसो त गौतम अहिले दुवै नेकपाको उपाध्यक्ष छन्, किनभने बैठकमा नगई पनि उनलाई ओली र दाहाल नेपाल नेतृत्वमा रहेका दुवै नेकपाले हटाइसकेका छैनन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदम विरुद्ध नागरिक आन्दोलन शुरू भएको छ। लेखक, कलाकार, प्राध्यापक, पत्रकार सहित विभिन्न पेशाकर्मीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै शनिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। सिनियर राजदूत हाउ यान्छीको गत साता काठमाडौँमा भएको तीव्र राजनीतिक भेटघाटपछि दिल्लीका मुख्य पत्र पत्रिका र थिङ्क ट्याङ्कको एउटा वृत्तले काठमाडौँमा चीनको प्रभाव बढिरहेको विश्लेषण गरेको छ। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले मंगिर तेस्रो साता भएको काठमाडौँ भ्रमण तरंग नटुङ्गिँदै फेरि चिनिया कम्युनिष्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उच्च अधिकारीले आइतबारबाट गर्न लागेको काठमाडौँ भ्रमणलाई दिल्लीमा चीन थप सक्रिय भएको भन्न थालिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गमा सुरुङ खन्ने प्रक्रियाका लागि 2 कम्पनी सर्ट लिस्टमा परेका छन्। नेपाली सेनाले निर्माण जिम्मा पाएको राष्ट्रिय गौरवको सो आयोजनाको सुरुङ मार्ग निर्माणका लागि 2 चरणमा मागिएको पूर्व योग्यता निर्धारणको बोलपत्रमा पहिलो प्याकेजमा 21 र दोस्रोमा 22 कम्पनी गरी 43 कम्पनीले चासो देखाएका थिए। त्यसमध्ये 2 कम्पनी छानिएका हुन्। अघिल्लो आर्थिक वर्षको कार्तिकको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा ऋणको ब्याज दर औसत 2.5% बिन्दुले घटेको छ। लामो समयदेखिको अधिक तरलताका कारण बैंकहरूबीच प्रतिस्पर्धा बढेको, बैंक तथा वित्तीय संस्थाको आधार दर घटेको लगायत कारण ब्याज दरमा कमी आएको बैंकहरू बताउँछन्। नेपालमा 60 वर्षमा विभिन्न बालिका 689 जातका बिउ सिफारिस भएका छन्। हिमाल पहाड र तराईमा लगाउन 77 बालिका बिउ सिफारिस भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बिउ भिजन निर्देशनालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 5 खर्ब 25 अर्बको उपभोग्य वस्तु नेपालमा आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको 5 महिना श्रावण मंगिरको अवधिमा 5.25 खर्ब रुपैयाँ बराबरको उपभोग्य वस्तु भित्रिएको हो। 2072 सालको वैशाखमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माणको 5 वर्षमा 3 खर्ब 39 अर्ब रुपैयाँ लागतमा भत्किएका भौतिक संरचना बनेको छ। यस अवधिमा भूकम्पले भत्किएका सरकारी संरचना तथा निजी आवास पुनर्निर्माण गर्न कुल 4 खर्ब 88 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने अनुमान गरिएको थियो। विश्वव्यापीका रूपमा फैलिएको कोरोना भाइरसबाट विश्व नै आक्रान्त बनेको छ। करोडौं मान्छे कोभिडका कारण बेरोजगार हुन पुगेका छन्। कोरोनाले बेरोजगार भई न्याय नपाएकालाई गैर आवासीय नेपाली संघ NRNL ले गन्तव्य मुलुकमा कानूनी सहायता उपलब्ध गराउने सुरु गरेको छ। कठ्याङ्गुडिँदो जाडो र शीतलहरका कारण बारा, पर्सा, रौतहट लगायत मध्य तराईको जनजीवन कष्टकर बन्दै गएको छ। शनिबार बिहानैदेखि चलेको शीतलहर र कठ्याङ्गुडिँदो जाडोले बिहान मानिसलाई हिँडुल गर्न समेत समस्या भएको छ। ओखलढुङ्गाको सिद्धेश्वर नगरपालिका 10 बेतिनी स्थित केन्द्रीय विद्युत विस्तार आयोजनामा ठूलो मात्रामा भ्रष्टाचार भएको पाइएको छ। केन्द्रीय विद्युत विस्तारका लागि नगरपालिकाबाट 2075-76 मा प्राप्त पुँजीगत पूर्वाधार विकास अनुदान रकममा ठूलो भ्रष्टाचार भएको भेटिएको हो। राजनीतिक उथलपुथलका बावजुद गत साता नेप्से 6 अङ्कले बढेर रहन सफल भएको छ। बजारको हालसम्मको उचाइ नजिक पुगेर भने बजार एकपटक पुनः ओर्लिने क्रममा रहेको छ। अब विदेशका खबर। युरोपका विभिन्न देशमा नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। युरोपेली संघ अन्तर्गतका 8 देशमा नयाँ प्रकारको कोरोना भाइरस देखिएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। दाङको लमही स्थित राष्ट्रिय क्रिकेट मैदानमा शनिबारदेखि प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सुरु भएको छ। लुम्बिनी प्रदेश र विभागीय क्लब FFले विजयी सुरुवात गरेका छन्। लुम्बिनी प्रदेशले पहिलो खेलमा प्रदेश 2 लाई 9 विकेटले हराएको हो भने दोस्रो खेलमा FFले कर्णाली प्रदेशमाथि 204 रनको फराकिलो जित पाएको हो। अब कला सम्बन्धी एउटा खबर। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले बहालवाला मन्त्रीको एकल कन्सर्ट विधामा विश्व रेकर्ड कायम गरेका छन्। वर्ल्ड बुक अफ रेकर्ड UKमा उनले सो रेकर्ड कायम गरेका हुन्।
अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिला कान्तिपुरबाट सम्पादकीय लिएका छौँ। देउबाको दुविधा शीर्षकको सम्पादकीय लिएका छौँ। अहिलेको सङ्कटपूर्ण घडीमा सही विचारले मुलुकलाई दिशाबोध गर्न कांग्रेस लगायत कुनै पनि जिम्मेवार दल चुक्नु हुँदैन। ताकि अरू कुनै शक्ति केन्द्रलाई यसबारे दुविधा रहेछ भने उनीहरू समेत स्पष्ट हुन सकुन्। देशको एउटा जिम्मेवार दलले आफ्नो संवैधानिक र राजनीतिक दायित्व निर्वाह गर्दा अदालतको क्षेत्राधिकारमा हस्तक्षेप गरेको किमार्थ ठहरिँदैन। यसमा कांग्रेस अल्मलिन जरुरी छैन। यति बेला यो पार्टी जति अस्पष्ट भयो लोकतन्त्रको सूर्यमा ग्रहण लाग्ने खतरा त्यति नै धेरै हुन्छ। यही तथ्यलाई हेक्का राख्दै कांग्रेस नेतृत्वले वर्तमान संकटलाई आफ्नो सम्भावित जय पराजयको गणितका रूपमा मात्र नलिएर माथिकै प्रहारका रूपमा बुझ्नुपर्छ र त्यही अनुसार उचित मार्गदर्शनका उपाय ठम्याउनु पर्दछ। लोकतन्त्रको गर्भबाट सर्वसत्तावादको जन्म शीर्षकमा नयाँ पत्रिकाले अर्जुन नरसिंह केसीको विचार छापेको छ। निर्वाचनका निम्ति अनेक जटिलताको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। संसद विघटन अनिष्ट यात्राको प्रथम घुम्ती मात्र हो। हामी संवैधानिक प्रक्रिया र विधिसम्मत शासन विरुद्धको हमलामा मुखदर्शक हुनै सक्दैनौँ। तसर्थ यस विरुद्धको शासक आवाज र आन्दोलन हाम्रो ऐतिहासिक जिम्मेवारी हो। संविधान वा कानून पालनाका विषय हुन्, निषेधका उपाय हुन्। संविधानभन्दा माथि कोही छैन। आग्रह पूर्वाग्रह र पक्ष विपक्ष गुट उपगुटभन्दा माथि उठेर निवर्तमान स्थितिलाई प्रयोग गर्दै सशक्त जीवन्त र वैचारिक रूपबाट पार्टीलाई आगामी निर्वाचनमा पूर्ण बहुमत सहित पहिलो स्थानमा ल्याउन सङ्कल्पित हौं। यो नै वर्तमान अवस्थामा हाम्रो मूल दायित्व हो। यस्तै डाक्टर गोविन्द बहादुर थापा लेख्नुहुन्छ अन्नपूर्णमा घोषित निर्वाचनको अर्थशास्त्र शीर्षकमा राजनैतिक शक्तिहरूले कम्तीमा छिमेकी मित्र राष्ट्र बंगलादेशबाट शिक्षा लिनुपर्ने थियो। बंगलादेशमा प्रधानमन्त्री शेख हसिना बाजेदको विभिन्न विघ्न बाधा हुँदाहुँदै पनि सत्ता निरन्तरताले त्यहाँको अर्थतन्त्र निरन्तर माथि गराइरहेको छ। 17 करोड जनसङ्ख्या भएको र निरन्तर गम्भीर प्राकृतिक प्रकोपले हैरान पारिरहेको बंगलादेशले विगत 1 दशकदेखि लगातार 7% भन्दा बढी दरमा आर्थिक वृद्धि हासिल गरिरहेको छ र उसको प्रति व्यक्ति आय झण्डै $2000 पुगेको छ। जबकि केही वर्ष अगाडिसम्म बंगलादेशको प्रति व्यक्ति आय नेपालको भन्दा कम थियो। जबकि नेपालले पटक पटक त्यस्तो अवसर पाउँदा पनि देश र जनताका लागि त्यसको सदुपयोग गर्न सकेको छैन। देशका कथित नेताहरू आफ्नो राजनीतिक स्वार्थका अगाडि अरू सबै कुरोलाई तुच्छ सम्झी देशको अर्थतन्त्र र जनताको अवस्थाप्रति रत्तिभर संवेदनशील नहुँदा हुने यस्तै हो। यसरी यसका नेतामा जिम्मेवारी बोध हुने दिनको प्रतीक्षा गर्न। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।